वेलकम टु माई इन्जिनियर्स लोकसेवा च्यानल। साथीहरू, तपाईँले यस च्यानल मार्फत इन्जिनियरिङ क्षेत्र सब इन्जिनियर र असिस्टेन्ट सब इन्जिनियरको लोकसेवाको लागि यस भिडियो हेरेर तपाईँहरूले तयारी गर्न सक्नुहुनेछ साथीहरू। र आज चाहिँ लोकसेवा आयोग राजपत्र अनाङ्कित द्वितीय श्रेणी इन्जिनियरिङ सेवा सिभिलसम्म बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह प्रयोगात्मक लिखित परीक्षा समय 45 मिनट 2073-02-26 गते चाहिँ सोधेको क्वेसन हो। यो विषय सेवा सम्बन्धी पूर्ण खण्डेड र हामीले चाहिँ अस्ति चाहिँ आदिको भिडियो बनाइसकेको छौँ र आदिको चाहिँ आज बनाउन गइरहेको छौँ साथीहरू। र क्वेसन नम्बर 23 मा चाहिँ कम्पेरिटिभ स्ट्रेन्थ अफ फर्स्ट क्लास ब्रिक भनेको छ। ए मा 7 न्युटन पर mm स्क्वायर र बी मा 2 न्युटन पर mm स्क्वायर र सी मा 0.5 न्युटन पर mm स्क्वायर र डी मा 3.5 न्युटन mm स्क्वायर भनेको छ साथीहरू। यसमा चाहिँ र भनेको छ र यसको चाहिँ फर्स्ट क्लास ब्रिकको चाहिँ 10.5 न्युटन पर mm स्क्वायर हो, तर त्यो अप्सन दिएको छैन र यसमा चाहिँ अहिले चाहिँ 7.7 न्युटन पर mm स्क्वायर हुन्छ। यसको चाहिँ 7 न्युटन पर mm स्क्वायर र सेकेन्ड क्लास ब्रिकको पनि 7 न्युटन के अरे फर्स्ट क्लासको 10.5 न्युटन पर mm स्क्वायर र सेकेन्ड क्लास ब्रिकको चाहिँ 7 न्युटन पर mm स्क्वायर र थर्ड क्लास ब्रिकको चाहिँ 3.5 न्युटन पर mm स्क्वायर है साथीहरू हुन्छ। र अहिले यसकोमा चाहिँ 10.5 न्युटन पर mm स्क्वायर अप्सन नभएकोले ए 7.5 न्युटन mm स्क्वायर र हुन्छ। र 24 को चाहिँ द नेम अफ स्ल्याब इन विच मेन बार्स एन्ड प्लेस्ड इन बोथ डाइरेक्सन एन्ड इट्स लेन्थ इज लेस देन ट्वाइस अफ द ब्रेथ इज भनेको छ। ए मा 1 वे स्ल्याब, बी मा 2 वे स्ल्याब र सी मा कन्टिन्युस स्ल्याब र डी मा कन्टिलिभर स्ल्याब। यसको 24 को चाहिँ सही एन्सर चाहिँ 2 वे स्ल्याब हुन्छ है साथीहरू। बी 24 को चाहिँ बी हुन्छ, 24 को चाहिँ बी। र फेरि यसमै तपाईहरुलाई चाहिँ यसमा चाहिँ लेन्थ इज लेस देन भनेको छ, लेन्थ इज मोर देन भनेको भए चाहिँ 1 वे स्ल्याब हुन्थ्यो साथै। तपाईहरुले क्वेसनमा थोरै ध्यान दिनुपर्ने छ। र 25 द एप्रुभल अफ डिजाइन ड्रइङ बिफोर द कन्स्ट्रक्सन अफ बिल्डिङ इन सिटी एरिया अफ नेपाल इज डन बाई भनेको छ। यसको चाहिँ एप्रुभल अफ डिजाइन ड्रइङ अफ बिफोर कन्स्ट्रक्सन अफ बिल्डिङ इन सिटी एरिया नेपाल इज डन बाई चाहिँ ए मा चाहिँ भिलेज डेभलपमेन्ट कमिटी र बी मा डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटी र सी मा म्युनिसिपालिटी र डी मा नन अफ द एबभ। यसको एन्सर चाहिँ सी म्युनिसिपालिटी हुन्छ है साथीहरू। र यसको चाहिँ सी हुन्छ। र क्वेसन नम्बर 26 मा चाहिँ डटेड सिट अफ स्ट्यान्डर्ड A4 साइज पेपर एडेड टुगेदर इट इज टु स्ट्यान्डर्ड साइज अफ भनेको छ। यसमा चाहिँ मिसप्रिन्ट भएको छ साथीहरू। ए मा चाहिँ A3 र बी मा चाहिँ A2 र सी मा चाहिँ A1 र डी मा चाहिँ A0 छ साथीहरू। यसमा चाहिँ डटको ठाउँमा चाहिँ 2 हुन्छ। 2 सिट अफ स्ट्यान्डर्ड A4 साइज पेपर एडेड टुगेदर इज टु अ स्ट्यान्डर्ड साइज अफ भनेको छ। यसमा चाहिँ यसको एन्सर चाहिँ A3 हुन्छ। एमा अप्सन मिसप्रिन्ट भएको छ। यसको चाहिँ A3 हुन्छ साथीहरू, A3 हुन्छ र यसको एन्सर पनि यही हो। र 27 मा चाहिँ द स्ट्यान्डर्ड साइज अफ A0 सीट साइज पेपर इन मेट्रिक सिस्टम आर इन सीट साइज पेपर इज मेट्रिक सिस्टम आर चाहिँ ए मा यसको चाहिँ एन्सर चाहिँ डी मा 841 × 1189 हुन्छ। 89 mm हुन्छ साथीहरू। यसको चाहिँ म तपाईहरुलाई एउटा अर्को PDF पनि देखाउन गइरहेको छु साथीहरू। तपाईहरुले स्क्रिनशट गरेर यो पनि हेर्न सक्नुहुन्छ साथी। A0 को चाहिँ यहाँनिर रहेको छ। A0 को चाहिँ तपाईहरुले यहाँनिर 841 × 1189 रहेको छ साथीहरू। तपाईहरुले यो स्क्रिनशट गरेर जुन अवस्थामा भए नि
मोबाइलबाट नै लोकसेवाको तयारी गर्न सक्नुहुनेछ साथीहरू तपाईहरुले। अब क्वेशन नम्बर 28 which can 1 cm of drawing represent of 1 meter length of reality the scale is side to b भनेको छ। यसमा चाहिँ a मा 1:10, b मा 1:100 र c मा 1:1000 र 1 d मा चाहिँ 1:10,000 दिएको छ साथीहरु। यसलाई चाहिँ cm 1 cm छ भने यसलाई चाहिँ मिटरमा चाहिँ के अरे 1 cm = 1 मिटर छ। यसलाई मिटरमा चाहिँ सेन्टिमिटरमा लानुपर्छ साथीहरु। सेन्टिमिटरमा लानको लागि 100 ले मल्टिप्लाई गर्नुपर्छ, जसको लागि चाहिँ 1:100 हुन्छ साथीहरु। यो एकदम इजी क्वेशन हो। ट्रेन्च अब 29 मा चाहिँ ट्रेन्च प्लान अफ अ बिल्डिङ ट्रेन्च प्लान अफ अ बिल्डिङ साउ भनेको छ। ए मा चाहिँ लोकेसन एन्ड डाइमेन्सन अफ फुटिङ इन होरिजोन्टल प्लेन र बी मा चाहिँ लोकेसन एन्ड डेप्थ अफ फाउन्डेसन र सी मा चाहिँ लोकेसन फुटिङ साइज एन्ड डेप्थ अफ फाउन्डेसन र डी मा चाहिँ डेप्थ अफ एक्सकाभेसन फर द फाउन्डेसन छ है साथीहरु। यसमा चाहिँ डी प्रसाद सरकोमा चाहिँ सी लोकेसन फुटिङ साइज एन्ड डेप्थ अफ फाउन्डेसन भनेको छ डी प्रसाद सरकोमा चाहिँ। र यसको एक्ज्याक्ट एन्सर चाहिँ ए को हुन्छ है साथीहरु। यसको एक्ज्याक्ट एन्सर चाहिँ ए को लोकेसन एन्ड डाइमेन्सन अफ फुटिङ अफ होरिजोन्टल प्लेन हुन्छ। यसको एक्ज्याक्ट एन्सर चाहिँ द हाइट अफ रूफ इन्क्लाइन्ड टु एन एङ्गल अफ 30 डिग्री अफ एन इन्क्लाइन्ड लेन्थ अफ एक्स इज भनेको छ। यसको चाहिँ ए मा एक्स साइन 30 डिग्री, बी मा एक्स कस 30 डिग्री र सी मा चाहिँ एक्स टेन 30 डिग्री र डी मा चाहिँ एक्स कोट 30 डिग्री भनेको छ। एन्ड 30 मा चाहिँ द हाइट अफ रूफ इन्क्लाइन्ड अफ एङ्गल अफ 30 डिग्री अफ इन्क्लाइन्ड लेन्थ अफ एक्स इज चाहिँ भनेको छ। यसको चाहिँ एन्सर ए को हुन्छ एक्स साइन 30 डिग्री हुन्छ। र 31 को चाहिँ मेन पर्पज अफ द वर्किङ ड्रइङको उद्देश्य चाहिँ ए मा चाहिँ टु फ्यासिलिटी अफ कन्स्ट्रक्सन एट साइट। यसको चाहिँ ए कै हुन्छ टु फ्यासिलिटी। यसले चाहिँ साइटमा चाहिँ फ्यासिलिटी दिने काम गर्दछ यसले चाहिँ के वर्किङ ड्रइङले चाहिँ। र 32 मा चाहिँ द प्रिन्सिपल अफ सर्भेइङ इज यो चाहिँ साथीहरु धेरैचोटि सोध्ने क्वेशन हो र यो चाहिँ आउट क्वेशन नै हो। यो नआउने मान्छेले लगभग तयारी खासै हुँदैन है साथीहरु। द प्रिन्सिपल अफ चाहिँ वर्किङ फ्रम होल टु पार्ट हुन्छ साथीहरु। यसको चाहिँ सी। र 33 मा चाहिँ द इन सर्वे अफ बिल्डिङ इज एन अब्स्टिकल टु द सर्वे अफ बिल्डिङ इज अब्स्टिकल टु चाहिँ रेन्जिङ बट नट रेन्जिङ। ए मा चाहिँ बी मा रेन्जिङ बट नट चेन्जिङ र सी मा चाहिँ बथ अफ एभर, डी मा चाहिँ नट। यो चाहिँ बिल्डिङमा चाहिँ बथ अफ एभर रेन्जिङ पनि गर्न सकिँदैन र चेन्जिङ पनि गर्न सकिँदैन साथै। त्यही भएर यसको एन्सर सी बथ अफ एभर हुन्छ साथै। यसको एन्सर चाहिँ बथ अफ एभर सी को हुन्छ। द गभर्नमेन्ट नर्म्स 34 मा चाहिँ द गभर्नमेन्ट नर्म्स ड्युरिङ क्यालकुलेसन अफ एन युनिट रेट भ्याटको फुल फर्म चाहिँ भ्यालु एडेड ट्याक्स है साथै इज एडेड अफ 30%। द amount of overhead and profit of contractor is calculated with यसको चाहिँ क्यालकुलेटेड विथ चाहिँ 15% प्लस 15% हुन्छ साथै। यसको चाहिँ प्लस 15% हुन्छ। र 35 मा द गभर्नमेन्ट रेट अफ फर इच कन्स्ट्रक्सन आइटम अफ चार्ज चेन्ज एभ्री इयर बेस्ड अन चाहिँ त्यो कसले गर्दछ। यसको गभर्नमेन्ट इच अफ कन्स्ट्रक्सन आइटम चेन्ज एभ्री इयर बेस्ड अन चाहिँ कसले गर्छ भनेपछि ए मा डिस्ट्रिक्ट रेट अफ लेबर एन्ड मटेरियल। यसले चाहिँ डिस्ट्रिक्ट रेट एन्ड लेबर एन्ड मटेरियलले गर्ने काम गर्दछ। यसको ए हो। र 36
क्वेसन नम्बर 36 मा चाहिँ द सर्वे इन विच कर्वेचर अफ अर्थ इग्नोर्ड इज कल्ड चाहिँ यसमा एमा प्लेन सर्वे, बीमा जियोडेट्रिक सर्वे र सीमा जियोलोजिकल सर्वे र डीमा चाहिँ एरियल सर्वे र यसको एन्सर चाहिँ ए प्लेन सर्वे हुन्छ। यसको एन्सर चाहिँ प्लेन सर्वे हुन्छ। विच द सर्वे इन विच द कर्वेचर अफ अर्थ इज इग्नोर्ड इज कल्ड। इग्नोर्ड भन्यो भने चाहिँ प्लेन सर्वे हुन्छ र यसमै फेरि द सर्वे इन विच द कर्वेचर अफ अर्थ इज कन्साइडर्ड इज कल्ड। कन्साइडर्ड भन्यो भने चाहिँ जियोडेट्रिक सर्वे हुन्छ है साथीहरू। कन्साइडर्ड भन्यो भने चाहिँ जियोडेट्रिक सर्वे हुन्छ। त्यसैले यसको एन्सर चाहिँ ए भयो। यसको एन्सर चाहिँ ए हो। र 37 को चाहिँ एन इस्टिमेट इज द क्यालकुलेसन अफ क्वान्टिटिज रिक्वायर्ड इन द कन्स्ट्रक्सन अफ अ वर्क, यो पनि ठिक छ। र बीमा द कम्पुटेसन अफ एक्सपेन्डर लाइकली टु बी इन्क्लुड इन द कन्स्ट्रक्सन अफ अ वर्क। यसको चाहिँ दुईवटा नै सही छ। एन्सर सी हुन्छ, बोथ अफ एबभ। र 38 को द ग्रेजुअल रिडक्सन अफ भ्यालु विथ द एज अफ प्रपर्टी इज नाउन एज चाहिँ एमा यसको एन्सर चाहिँ सी डिप्रिसिएसन हुन्छ। डिप्रिसिएसन चाहिँ यसको एन्सर चाहिँ डिप्रिसिएसन हुन्छ। यसको एन्सर चाहिँ सही चाहिँ। र 39 को चाहिँ द नेसेसरी एलिमेन्ट्स अफ अ इस्टिमेट आर चाहिँ एमा रेट, बीमा स्पेसिफिकेसन, सीमा ड्रइङ अनि डीमा अल अफ द एबभ। डीमा अल अफ द एबभ। यसको चाहिँ सही एन्सर चाहिँ डी अल अफ द एबभ हुन्छ यसको चाहिँ। र 40 मा चाहिँ एक्युरेट सेन्टरिङ अफ प्लेन टेबल इज डन बाई। एक्युरेट सेन्टरिङ अफ प्लेन टेबल इज डन बाई चाहिँ एमा स्पिड लेभल, बीमा प्लम्बिङ र सीमा एलिडेट र डीमा चाहिँ रेन्जिङ। यसको सही एन्सर चाहिँ बी प्लम्बिङले गर्छ यसको सेन्टरिङ चाहिँ र लेभलिङ चाहिँ स्पिड लेभलले। र 41 को चाहिँ अ रिलेटिभली फिक्स्ड पोइन्ट अफ नाउन इलिभेसन एबभ डाटम इज कल्ड भनेको चाहिँ एमा डाटम पोइन्ट, बीमा बेन्चमार्क र सीमा रिड्युस लेभल र डीमा रिफरेन्स पोइन्ट। र यसको सही एन्सर चाहिँ 41 को सही एन्सर चाहिँ बी बेन्चमार्क। र द 42 को चाहिँ द एङ्गल बिट्विन टु प्लेन मिरर अफ अप्टिकल स्क्वायर इज एमा 30 डिग्री, बीमा 45 डिग्री र सीमा 60 डिग्री र डीमा 90 डिग्री। र यसको सही एन्सर चाहिँ 45 डिग्री। द एङ्गल बिट्विन टु प्लेन मिरर अफ अप्टिकल स्क्वायरको चाहिँ 45 डिग्री। यसको सही एन्सर बी को। र 43 को द रिड्युस लेभल अफ अ पोइन्ट इज इट्स इलिभेसन विथ रिफरेन्स टु चाहिँ एमा ग्राउन्ड सर्फेस, बीमा लेभल सर्फेस र सीमा सी लेभल र डीमा चाहिँ ड्याटम सर्फेस। र यसको सही एन्सर चाहिँ डी ड्याटम सर्फेस। यसको सही एन्सर चाहिँ डी ड्याटम सर्फेस। यसको सही एन्सर चाहिँ डी ड्याटम सर्फेस। र 44 को चाहिँ द लेन्थ अफ इन्जिनियर सुड बी। यसको लेन्थ अफ इन्जिनियर चेन सुड बी चाहिँ 44 को चाहिँ 20 मिटर, 30 मिटर र 60 मिटर र 100 मिटर। र यसको सही एन्सर चाहिँ 100 मिटर हुन्छ। 100 फिट 100 फिट हुन्छ। यसको सही एन्सर चाहिँ 100 फिट। 100 फिट। र 45 को द नम्बर अफ लिङ्क इन अ 30 मिटर मेट्रिक चेन इज चाहिँ एमा 100, बीमा 150 र सीमा 180 र डीमा 200 छ। यसको सही एन्सर चाहिँ 150 हुन्छ। र 20 मिटर भन्यो भने चाहिँ 100 हुन्छ। र यसको एन्सर बी 150। र 46 द युनिट अफ मेजरमेन्ट फर वुड वर्क इन डोर एन्ड विन्डो फ्रेम, ऱ्याफ्टर्स, बिम्स, रुफ ट्रस इटिसी इन चाहिँ एमा मिटर, बीमा स्क्वायर मिटर र सीमा क्विन्टल र डीमा क्युबिक मिटर। यसको चाहिँ ऱ्याफ्टर्स भन्छ विन्डो फ्रेम्स भनेको छ। फ्रेम्समा चाहिँ क्युबिक मिटर क्युबमा नापिन्छ। र 47 किङ क्लोजर आर रिलेटेड टु भनेको छ। 47 एमा किङ पोस्ट ट्रस र बीमा क्विन पोस्ट ट्रस र सीमा ब्रिक मेसनरी
र डीमा चाहिँ डोर एन्ड विन्डो भनेको छ र यसको सही एन्सर चाहिँ किङ क्लोजर चाहिँ ब्रिक मेसनरीमा युज हुन्छ है साथीहरू, ब्रिक मेसनरी। र 48 को द कमनली युज रो इन द म्यानुफ्याक्चर अफ सिमेन्ट चाहिँ एमा स्लेट एन्ड स्यान्ड स्टोन, लाइम स्टोन र डीमा चाहिँ बेसाल्ट। र कमनली रो म्यानुफ्याक्चर चाहिँ लाइम स्टोन हुन्छ साथीहरू, लाइम स्टोन हुन्छ यसको चाहिँ। र 49 को द स्पेसिफिकेसन अफ अर्थवुड इन फाउन्डेसन ट्रेन्चेस ड्रेन्स इटिसी द लिफ्ट अर्डिनरी स्पेसिफाइड इज चाहिँ लिफ्ट चाहिँ 1.5 मिटर, 3 मिटर, 5 मिटर र 30 मिटर। लिफ्ट भनेको चाहिँ ए नम्बर 1.5 मिटर हुन्छ है साथीहरू। लिफ्ट भनेको लिड भन्यो भने चाहिँ 30 मिटर हुन्छ, लिड भन्यो भने 30 मिटर, लिफ्ट भने उठाउनु चाहिँ 1.5 मिटर। र 15 को चाहिँ द कोर्स एग्रिगेट इज रिटर्न अन सेप अफ चाहिँ कोर्स एग्रिगेटको रिटर्न सेप चाहिँ कति हुन्छ, ए को 4.75 mm, रिटर्न सेप चाहिँ कोर्स एग्रिगेट 4.75 हुन्छ साथीहरू। धन्यवाद साथीहरू यो भिडियो हेरिदिनु भएकोमा। साथीहरू भिडियोमा केही कमजोरी भएमा कमेन्ट गरी भनिदिनु होला साथीहरू, र मन परेमा लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला साथीहरू। धन्यवाद।